बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। गाउँबाट थुप्रै मानिसहरू बजारमा बस्ने गर्छन् र सबैको बजारमा घर हुँदैन र डेरामा बस्नुपर्ने बाध्यता पनि हुन्छ। त्यो बाध्यता भित्र पनि धेरै त्यस्ता खालका कुराहरू लुकेका हुन्छन् आदरणीय दर्शक महानुभावहरू। र कति बेला कुन समय घरबेटीले कोठा सर भन्छ र त्यति नै बेला सर्नुपर्ने बाध्यता पनि सृजना हुन्छ र त्यो घरबाटलाई कसरी समयमै ढङ्गबाट अगाडि लैजाने र बस्ने मान्छेहरू नलेखिटिने वातावरण कसरी सृजना गर्ने त्यसै सन्दर्भ लिएर यसको एउटा सरोकार राख्ने संस्था जन्मियो, जुन संस्थाले अहिले त्यसको निगमनको लागि महत्त्वपूर्ण काम गरेको भन्ने खालका कुराहरू आएका छन्। यो वास्तविकता हो कि होइन, यसको वास्तविकता जडसम्म पुग्नका लागि हामी कुराकानी गर्दैछौँ। आज हामीसँग घर बहाल सरकार सङ्घका जिल्ला अध्यक्ष हरि रेग्मी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिजीलाई स्वागत छ। धन्यवाद। हुन त बुटवलमै तपाईँ तिन तले घर भएको घरको मालिक हो, तर यो घर भाडाको सन्दर्भमा तपाईँहरू एउटा सङ्गठन को तपाईँले नेतृत्व गर्नुभएको छ। हजुर। के छ अहिलेको अवस्था, कस्तो छ र के उद्देश्यले यो संस्था तपाईँहरू खोल्नुभयो? यस्तो छ, म घर बेटी पनि हुँ, घर भाडामा नि लान्छु भनिहाल्नु भयो तपाईँले। मैले तिन तला घर भन्नुभयो, तिन तला घर छ, भाडामा लान्छु, तर म घर भाडामा बसिरहेको छु आज 15 वर्षदेखि। बजारमा अमरपथमा बसिरहेको छु। धेरै समस्याहरू अमरपथको विषयमा, व्यापारी क्षेत्रमा धेरै समस्या आएको हुनाले हामीले 63 सालमा एउटा सानो सङ्गठन विस्तार गरेर यो सङ्गठनलाई अगाडि बढाउने काम गरिरहेका थियौँ। अब त्यो समस्याको समाधान हुन्छ कि भन्ने प्रक्रियामा हामीले चाहिँ सङ्गठन विस्तार गर्दै गयौँ, टोल समिति गराउँदै गयौँ, विस्तार पनि अन्य नगरपालिकामा पनि विस्तार गर्दै गयौँ। समस्याहरू समाधान भएको अवस्था थोरै देखिएको कारणले हामीले चाहिँ अलिकति केन्द्रसम्म पनि पुग्ने प्रयास गरेका छौँ। के छ, तपाईँहरू जसरी संस्था जन्माउनु भयो, जुन उद्देश्यका साथ संस्था जन्माउनु भयो, त्यही जगभित्र तपाईँहरू काम गर्नुभएको छ? हजुर, गरिहाल्छ। के गर्नुभयो तपाईँहरू भन्नुहोस् त? यस्तो छ, हामीले पूर्ण रूपले चाहिँ कानुनी उस्तो पाइएको छैन, कानुनले हामीलाई चाहिँ पुरै बाँधेर काम गर्न दिएको छैन, तर त्यसमा घर बेटी र घर बाहालमा बस्ने दुवैलाई समन्वय गरेर लाने प्रयास हामीले चाहिँ धेरै गरेका छौँ। घर बेटीले पनि समस्या भोगेको अवस्था फेला पारियो हामीले, बाहालमा बस्नेले धेरै समस्याहरू दिएको, भाडा नतिरेको इत्यादि कुराहरूलाई पनि समेटेर हामीले दुवै पक्षलाई समेट्ने गरी काम गरिरहेका छौँ। राम्रो पनि भइरहेको छ, सायद धेरैजना घरबेटीले बुझिसक्नुभएको छ जस्तो पनि लाग्छ। समस्याको समाधान 50% भयो जस्तो हामीले महसुस गरिरहेको छ। यहाँ गुनासो के आउँछ घरबेटीको भन्दाखेरि, जो घर भाडामा बस्छन् हजुर, उनीहरू पैसा तिरेर बसे पनि भाडामा बसेको सोच राख्छन्, त्यसले गर्दा यो हाम्रो घर होइन क्या रे भन्ने खालको आवाज उनीहरूलाई हुन्छ। त्यसैले घरका भित्ताहरूमा काँटी ठोक्ने अनावश्यक कार्यहरू गर्छन्। त्यसले गर्दा समस्या भएको कारणले हामीले यस्तो अवस्था भोग्नु परिरहेछ भन्ने खालको गुनासो उतातिर आउने गर्छ। अर्कोतर्फबाट हामी जुन समय अवधिभित्र बस्न पाउनुपर्ने हो त्यो नबसालिकन हामीलाई निकालियो, अपहेलित व्यवहार गरियो, भाडामा बस्नेहरूले यो खालको गुनासो गर्छन्। यो के छ, यसको वास्तविकता के हो, सत्यता के हो, तपाईँले यसमा के भेट्नुभयो र गर्नुपर्ने के थियो र के भइरहेछ? त्यो छ, त्यो भाडामा बस्नेले पनि तपाईँको समस्या, घरभित्ता फोर्ने, टोयलेटमा फोहोरो गर्ने, अन्य इत्यादि समस्याहरू बस्नेले पनि समस्या देखाएको अवस्था थियो, छ, अझै पनि छ। आफ्नो घर सम्झेर नबसेको अवस्था पनि धेरै छ। घरबेटीहरूले पनि के छ भने, अब भाडामा बस्ने हो यसले मलाई हजुर भन्नपर्छ, जिउजिउ गर्नुपर्छ, मैले जे भने मान्नुपर्छ भन्ने चाहिँ सोच घरबेटीमा नि छ। अब जस्तै एउटा उदाहरण म दिन्छु सानो, म घरबेटी हुँ, मैले आजभन्दा 10 वर्ष पहिला 1500 दिएको सटर आज मैले 3,350 मात्रै लिइरहेको छु। तर म जस्ता घरबेटी धेरै हुनुहुन्छ, म बहाल सरकार सङ्घ अहिले अध्यक्ष भएको नाताले पनि मैले त्यो भन्न खोजेको होइन, अब प्रत्यक्ष बुझ्न सकिन्छ। अब यहाँ कस्तो भइदिएछ भने, तपाईँको एउटा नीतिभन्दा माथि गएर भाडा बढाइएको अवस्था छ। अब पसल चल्न लायो, अलिकति चहल पहल भयो, ए मेरो घर हो, मेरो घरमा बसेको होस्, तैँले यो भाडा चाहिँ 10,000 आएर 20,000 दिनुपर्छ, एडभान्स तैँले चाहिँ 2,00,000 दिनुपर्छ, 5,00,000 दिनुपर्छ भन्ने अवस्थाहरू धेरै थिए। त्यसलाई अलिकति हामीले चिर्दै, अलिकति समस्याको समाधान गर्दै, घरबेटीलाई राखेर, घर बहालमा बहिनीलाई राखेर यी समस्याहरू चिर्दै आइएको छ।
यो विषयमा जो संस्थाले इन्डाइरेक्ट तरिकाले धेरै काम गरे जस्तो मलाई लाग्छ है जस्तै हरिजी तपाईले जुन कुरा अहिले उठाउनु भयो नि घरबेटीले बढी भाडा तपाईसँग असुल्दाखेरि तपाई एउटा एकजना व्यापारी व्यापार गर्नुहुन्छ अमरपथ अथवा कुनै ठाउँमा जिल्ला समग्र जिल्लाकै तपाईले नेतृत्व गर्नुभएको छ त्यो कातिर छ तपाई जब भाडा बढी तिर्नुहुन्छ तपाईले ल्याएका सामग्रीहरू जुन छ नि त्यसको मूल्य भाडा बढी तिरेछु भने बढी बढाउनुहुन्छ यसको चपेटा त ग्राहकलाई पर्यो नि त अवश्य अवश्य परेको छ किन भन्दा घर तपाईको अनावश्यक 50,000 भाडा तिरेछ भने त्यो त ग्राहकलाई नै असुविधा त्यो उनीहरूबाट केही पैसा लिएर उठाएर तिरौ भन्ने व्यापारीको मनसाय त अवश्य हुन्छ त्यो त्यो असर चाहिँ ग्राहकलाई परेको एकदमै 100% परेको अवस्था छ के छ तपाई प्रत्यक्ष घरबेटीसँग जाँदाखेरि जसले घर भाडा खाएर बाचेका छन् बुढोलका अधिकांश मान्छेहरू मैले बुझ्दाखेरि 1.5 लाख 2-4 लाख भाडा आएपछि के चाहियो मान्छेलाई त्यो खालको भावमा छन् बिस्तारै बजार अब तलतिर जाने सम्भाव्यता देखिया छ यसले पार्ने प्रभाव के हो त्यो सन्देशले अन्य ठाउँमा बजार जहाँ ट्रान्सफर हुँदैछ त्यसले कतिको प्रभाव पार्ला अवश्य अवश्य पार्छ खेमजी एउटा के छ भने अमरपथको यही कारणले गर्दाखेरि व्यापार अलिकति तल झरेको अवस्था देखिएको छ अमरपथको व्यापारी के छ भने घर भाडामा भाडामा लाउने जुन घरबेटीहरू हुनुहुन्छ उहाँहरूमा अहम छ उहाँहरूले अमरपथमा मेरो घर छ तँ नबसे अर्को आउँछ तैँले नदी तैँले 2 लाख दिन्छ नि अहिले 5 लाख दिन आएछ तैँले छोड भन्ने अवस्था एकदमै चर्को रूपमा छ जस्तै अहिलेको अवस्थामा अझै भन्नुपर्दाखेरि तपाईँको यो 5 नम्बर प्रदेश भइसकेपछि यहाँ चाहिँ अलिकति सभासदहरू बस्ने अवस्था पनि नरहेको अवस्था देखेँ मैले हाम्रो संस्थाले अलिकति मूल्याङ्कन गर्यो अब फ्ल्याटको भाडा चाहिँ अत्यधिक बढाइदिनु अनि अब व्यापारीको मात्रै नभएर बसोबासतिर पनि हेर्दाखेरि अलिकति त्यो देखेर मैले एउटा दुईवटा मन्त्रीहरू भैरवा गएर बसेको अवस्था पनि मैले फेला पारेँ नामै त नलिउँ अब त्यो अवस्था चाहिँ अमरपथ अथवा बुटोलवासी बुटोलभित्र यो अवस्था एकदमै चर्को रूपमा बढेको अवस्था अहिले चाहिँ देखिन्छ के हो यसलाई मनलाही गर्ने तन्त्र छ है बोलु हजुर हजुर यो चाहिँ घरबेटी सम्बन्धित निकायलाई किन गजगजाउन सक्नुहुन्न यस्तो छ अब हामी डेलिगेसन गरिरहेका छैन कानुन यस्तो छ विद्यादेवी भण्डारीले जुन अहिले उल्लेखित गर्नुभयो त्यो कानुनमा लागू भइसकेको अवस्था छैन तर हामी केन्द्रबाट केन्द्रीय कमिटीद्वारा हाम्रो शङ्कर कोइरालाजी हुनुहुन्छ केन्द्रीय अध्यक्ष बुटोलबाडै हुनुहुन्छ उहाँ पहिला निवर्तमान अध्यक्ष नै हुनुहुन्छ उहाँद्वारा पनि धेरै पहल भइरहेको छ काठमाडौँमा नि यो समस्या यहाँ मात्रै होइन हरेक प्रत्येक सहरमा यो समस्या जहाँ चाहिँ बढी नै छ हामीले लगभग 22-25 जिल्लामा सङ्गठन विस्तार पनि गरिसकेका छौँ यो समस्या अत्यधिक छ अब के छ भने घरबेटीलाई नै अहमको अहम भयो कि त बजार अमरपथमा मेरो घर छ मैले जे गरे नै हुन्छ जे बोले नै हुन्छ जति लिए पनि हुन्छ भन्ने 25% घरबेटी ठिक पनि हुनुहुन्छ है मैले सबैलाई बेठिक पनि भन्दिनँ मैले हामीले यो संस्थाले घरबेटीलाई पनि हेर्ने समन्वय गर्ने संस्था हो यो कुनै उहाँहरूले बुझ्नुभयो होला घर भाडामा बस्नेलाई मात्रै जन्मेको संस्था हो भन्ने उहाँहरूको अलिकति धारणा छ होला त्यो चाहिँ अवश्य होइन हामीले घरबेटीलाई पनि समन्वय गरेर दुइटैलाई सँगै राखेर दुइटैको बराबर समस्या हेरेर घरबेटीलाई परेको समस्या नै समाधान गर्ने संस्था हो भनेर यसरी बुझिदिनु हुँदाखेरि राम्रो हुन्छ के छ तपाईँहरूले जुन वर्ष संस्था जन्माउनु भयो यद्यपि केही कुरा त तपाईँ छुनुभयो अगाडि पनि यो यो ठाउँमा यी यी व्यक्तिलाई अप्ठ्यारो परेको बेलामा हामीले साथ दियौँ सहयोग गरौँ समस्याको समाधान भयो भन्ने केही छ छ धेरै छ अब त्यो भनिसाध्यै छैन एउटा दुइटा विषयमा कुरा गर्दाखेरि तपाईँको अमरपथ राम मन्दिर लाइनमा धनपति भण्डारीज्यूको घरमा चाहिँ एउटा पसल थियो उहाँले चाहिँ मनमानी हटाउनु भयो उनी हटेर गए त्यो त्यो चाहिँ सटरलाई हामीले चाहिँ 9 महिनासम्म अलिकति हाम्रो उसमा राखेर भाडा लाग्न नदिने उस गरा त्यो सिस्टम हामीले गराएर 9 महिनासम्म खाली बिन्दी राखियो जस्तै अमरपथमा 2-3 केस यस्तै छन् तपाईँको मोबाइल पसल एउटा चाहिँ यो नेपालगञ्ज रोडमा त्यो पनि त्यहाँ घरबेटीले अलिकति अनैतिक तरिकाले उहाँलाई हटाउने प्रयास गर्दाखेरि हामीले 3 वर्षसम्म फेरि यथावत राखेर उहाँलाई चाहिँ क्षतिपूर्ति दिएर त्यो हटाउने सिस्टम गरेका छौँ धेरै यस्ता केसहरू धेरै छन् अब भनौँ न पुरै यहाँ पस्केर नसकिने केसहरू छ यो पुरै हामीले डाटा हामीले केसम्म गरेका छौँ भने घरबेटीले कति भाडा उठाउनु भएको छ कुन घरबेटीले कति भाडा उठाएको छ भन्ने डाटा पनि हामीले सङ्कलन गरिसकेका अवस्था छ अब अलिकति नगरपालिकासँग समन्वय गरेर जाने एउटा चाहिँ वातावरण पनि हामी मिलाउँदैछौँ समस्याहरू धेरै समस्याहरू अब ती अनगिन्ती छन् घरबेटीका समस्या नै अनगिन्ती छन् फेरि घरबेटीले है भाडा नतिरेर अनैतिक व्यवहारहरू गरेर बसेका जुन बालवाला
उहाँहरुको समस्या नि हामीले हेरेका छौ के छ खास कति प्रतिशत वार्षिक बढाउने भन्ने नीति हो हाम्रो हाम्रो संस्थाको नियम अनुसार तपाईको वर्षमा 5% दुई वर्षमा 10% बढाउने हामीहरुको चाहिँ सिस्टम छ अथवा घरबेटीले तपाईको 3 महिनासम्मको अग्रिम धरोटी भनेर लिन मिल्दैन 3 महिनासम्मको अग्रिम लिन मिल्ने र वर्षमा 5% बढाउने हाम्रो संस्थाको नियम छ तर मन लागी गर्न सक्छ त्यो मन लागी यहाँ 75% बढाएको देखियो अहिले हामीले अब यो यही अहिलेको यो माहौलमा 75% सम्म घरबाट बढेको चाहिँ तथ्य चाहिँ हामीसँग छ अब घरबेटीले मन लागी भाडा बढाउने व्यापारीले मन लागी सामान बेच्ने के हुन्छ यो मुलुकको दुर्दशा र सँगै ग्राहक त बर्खामा परे नि ग्राहक यो के यो परिवेश नै कस्तो भयो भने माथिल्लो लेभलको मान्छे नै माथि भइरहेको अवस्था भएको कारणै यही हो हेर्नुस् किनभने बिचार तल्लो स्तरको मान्छेहरु त जति बेला नि पेलिएकै छ अमरपथ भनेको छ 50,000 भाडा बनाएको छ 1 लाख भाडा बनाएको छ त्यही तल्लो व्यवसाय गर्ने तल्लो लेभलका ग्राहक वर्गलाई नै असर परिरहेको अवस्था छ यो कारणले तल्लोको मान्छे माथि आउनलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको म हामी महसुस गर्छौं निजी सम्पत्तिमा राज्यले जोड दिँदाखेरि यस्तो अवस्था सुरु भयो हजुर हजुर निजी सम्पत्ति यहाँ सरकारले अब सरकारै माथिल्लो लेभलमै अलिकति यो चाहिँ सिस्टमै नमिलेको जस्तो हामीलाई लाग्छ के छ अन्यत्र ठाउँ रुपन्देहीका त धेरै ठाउँ तपाईले देख्नु भएको छ हजुर यो ठाउँको सरकार राख्नुहुन्छ हजुर यहाँको अवस्था र भैरवाको अवस्था भैरवानी खर्च टिकटको अवस्था हजुर छ भैरवानी हामीले एउटा समिति गठन गरेका छौं नगर समिति सिद्धार्थ नगर समिति भनेर त्यहाँको समस्या नि हामीले दुई चार चोटी गएर हामीले आफैले पनि हेरियौ दुई चार केस पनि मिलायौ त्यहाँ नगर समिति भनेर हामीले गठन गरिदिएर छोडेका छौं अब जस्तै तपाईको तिलोत्तमामा हाम्रो नगर समिति छ सैना महिनामा नगर समिति छ देवदामा नगर समिति छ जस थोरै भए पनि समस्या भैरवा अलि बढी बुटोल म्याक्सिमम त्यसपछि भैरवा त्यसपछि तिलोत्तमा देवदह सैना महिनामा पनि सामान्य समस्याहरु आएछन् हामीले मुद्दाहरु हेरिया छ ठूला मुद्दा हामी आफै गरे हेर्दै गरिन्छ नि अरु समितिलाई जिम्मा दिएर राखिएको छ के छ कस्ता प्रकृतिका मानिसहरु कुन-कुन जिल्लाबाट बढी बसोबास गर्दै छन् यहाँ यहाँ कस्ता कस्ता समस्या भएका मान्छे यहाँ यस्तो छ सबै कुरा बुझ्नु भयो यहाँ हजुर यहाँ चाहिँ म्याक्सिमम स्याङ्जा पाल्पा अर्घाची को व्यक्तिहरु आएर बढी भाडामा बस्नु भएको छ अब उहाँहरु एउटा शैक्षिक क्षेत्रको हिसाबमा नि आएर बस्नु भएको छ व्यापारिक दृष्टिकोणले आएर बस्नु भएको छ अथवा जागिर खान नि आएर बस्नु भएको छ सबै समस्याहरु बसोबास सम्बन्धी पनि यो समस्याहरु घरबेटीले अलिकति चार जना भनेर दियो चार जना आयो भने त्यहाँ टोइलेट फोर भयो यो भयो उ भयो अब यो खाली गर्देऊ भन्ने समस्याहरु पनि धेरै छन् यहाँ जस्तै बसोबासको हिसाबमा पनि हामीले धेरै मुद्दा हेर्यौं हामीसँग केसहरु पनि आए घरबेटीले तुरुन्त खाली गर्दिन परेको अवस्थामा भन्ने भयो अब कस्तो भने व्यवसाय गरेको अलिकति टाइम लाग्ने भयो लगानी फसेको छ घरबेटीसँग मिल्दैन मिल्नुन्न भने तपाईँ चाहिँ दुई महिना एक महिनाको टाइम हामी दिन्छौँ कोठा खोज्नुहोस् भनेर त्यसरी हामीले सहकार्य पनि गरिएको छ अब घरबेटीको कारण हो या बालवालाको कारण हो दुवैमा कमी कमजोरी हामीले चाहिँ कोही कोही केसहरू चाहिँ दुवैमा कमी कमजोरी पनि देखिया छ जस्तै पाँच नम्बर प्रदेशको मुकाम बुटवाल यहाँ कतिपय मन्त्री र सांसदले कोठा पाएनन् भन्ने खालको कुरा त यहाँले गर्नु हजुर हजुर महँगीको कारणले अन्यत्र जानुपर्ने हजुर के छ यहाँका राज्यका निकायहरू तपाईँहरूसँग सहकार्य गरेर बस्ने व्यवस्थापनको लागि सहयोग गर्नु पर्यो भन्ने हामीले यो विषयमा अलिकति पहिल्यैदेखि नगरपालिकासँग पहल गऱ्यौँ अब प्रशासनसँग पनि हामीले चाहिँ अलिक दुई चारचोटि डेलिगेसन गयौँ तर यो संस्थालाई अलिकति हेर्ने दृष्टिकोण उहाँहरूको अलिकति यो संस्था के हो अब भर्खर जन्मेको संस्था भन्ने जस्तो अब उद्योगवाणी सङ्घ छ व्यापार सङ्घ छ त्यो हिसाबमा उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरेको अवस्था हामीले पाएनौँ अब अहिले हामी मन्त्रीहरूसँग नि भेटिरहेका छौँ अलिकति नगरपालिका नि समन्वय गरेका छौँ कुनै नगरपालिकालाई आय स्रोत बढाउनको लागि हामीसँग धेरै चाहिँ त्यो उसोहरू छन् हेर्नुहोस् त्यो हामीले दिन सक्छौँ कुन घरबेटीले कति भाडा उठाएछ कति राजस्व तिरिया छ त्यो हामीसँग सङ्कलन छ तर उहाँहरूले चाहेको खण्डमा हामीले राज्यलाई अब यो प्रदेशलाई त एउटा आय स्रोतको मुलुक पनि बनाउनु पर्ने हुन्छ त्यो आय स्रोत बुटोलबाटै करोडौँ रुपियाँ उठ्ने चाहिँ हामीसँग योजना छ तर उहाँहरूले हामीसँग सहकार्य गर्नुभएको छैन किन गर्नुभएको छैन अनि के बुझ्नुभएको छ उहाँहरूले त्यो चाहिँ अलिकति हामीलाई चाहिँ कमी कमजोरी जस्तो लागिरहेको छ के छ अब तपाईँहरूको संस्था ले आगामी दिन के गर्दैछ कसरी जाँदैछ र यो कार्य गर्दाखेरि चुनौती कहाँनिर देख्नु चुनौती धेरै छ हेर्नुहोस् घरबेटी घर बहाल बस्नेसँग अब निष्पक्ष कुरा गर्दाखेरि कोही पनि आफू तल बसेर तल पऱ्यो भने उसले चाहिँ अलिकति विरोध ए भाडासँग पनि यस्तै छ भन्ने त्यो ती सामान्य आउँछन् हामी सामाजिक निशुद्ध सामाजिक
समाजमा सेवा गर्न भनेर आएको संस्था हो हामी व्यक्ति पनि भन्दाखेरि म एकदमै निशुद्ध सामाजिक क्षेत्रमा लागेको मान्छे म कुनै पार्टीसँग आबद्ध पनि अहिलेसम्म छैन त्यो समस्या चाहिँ तपाईको के छ भने घर बेटीलाई पनि छ घर भाडा बहिनीलाई पनि छ यो समस्यालाई समाधान गर्नको लागि नगरपालिकाले सम्बन्धित निकायले चाहिँ हामीलाई केही अधिकार दिएको खण्डमा हामीले यो समस्याहरू समाधान गर्ने एक वर्षभित्र पुरै समस्या समाधान गर्न सक्ने घर बाल सरकार संघको क्षमता छ जस्तो लाग्छ मलाई त्यसै तपाईँहरू घर बाल सरकार सङ्घ जन्मिरहँदा काम गरिरहँदा कतिपय घरबेटीहरू अनुचित क्रिया गरे कोठामा बस्नेहरूले यसले गर्दा बदनाम हुने भयो भन्ने खालको कुराहरू उठाउँछ हजुर हजुर त्यो यसको निगरानी बढाउनु भएको छ तपाईँहरू के एकदमै एकदमै हामीले इन्डाइरेक्ट तरिकाले हामी सबै घरभित्र पसेका छौँ हामी अघि नै मैले तपाईँलाई भने कानुनी रूपमा हामी चाहिँ अब कानुनी रूपमा छैनौँ हामीले एउटा संस्थाले जन्माएर एउटा विधानअनुसार हामीले काम गरिरहेका छौँ हाम्रो विधानले जे देखाएको छ त्यो काम गरिरहेका छौँ एकदमै यो कस्तो भइरहेको छ भने घर बेटी अझै पनि हामीसँग यो घरबाल सरकारसँग भनेको यस्तो हो फल्लासँग गएर कुरा गर फल्ला हो घरबाट सरकार घरबाल सरकारसँगको अध्यक्ष फल्ला हो भन्ने यस्ता कुराहरू धेरै कुरा सुनिन्छ अझै पनि उहाँहरू हामीप्रति भाडामा बस्ने संस्था मत भाडामा बस्नेलाई मात्रै हेर्ने संस्था हो भन्ने चाहिँ उहाँहरूको बुझाइ छ तर त्यो होइन उहाँहरू प्रष्ट हुनुभएको छैन घरबेटीलाई पनि धेरै समस्या छन् धेरै समस्या आएका छन् हामीले हेरेका छौँ उहाँहरूले त्यो तरिकाले हेर्नुभयो भने बालमा बस्ने र लिने र दिनेमा समन्वय गरेर हिँड्यो भने धेरै राम्रो भोलि बिहान व्यवसाय गर्ने पनि लागि पनि धेरै आफ्नो सम्पत्तिको सुरक्षा हरेक कुराहरू छन् अब बाल दिनेवालाले पनि तिन महिनामा आए चाबी लगाइदिए कोठा लिएँ भने तिन महिनापछि एउटा बिस्तार राखेको छ चाबी खोल्नै आउँदैन ती समस्या पनि छन् नि ती समस्यालाई नै हामीले धेरै समाधान गरेका छौँ कसैले फ्याक्ट्री ल्याएर राख्यो मेसिन पुरानो मेसिन ल्यायो पुरा पाँचवटा सातवटा सटर लियो राख्यो उसले चाहिँ कुनै ब्याङ्कसँग लोन लियो अथवा केही गर्यो वा कसैलाई देखाउन थियो ऊ आउँदै नौ महिनासम्म आइदिएन हामीले प्रशासनलाई बोलाएर एउटा आधिकारिक रूपमा त्यो सामान एउटा कोठा राखिदिएर फेरि त्यो भाडामा लगाइदिएको अवस्था पनि छ नेपालमा जति पनि सङ्घ सङ्गठनहरू जन्मन्छन् खोलिन्छ चाहे त्यो आइएनजिओ एनजिओ जेसी होस् राजनीतिक छत्र छायाबाट उम्किन सकेन हो त्यो कुरा एकदम तपाईँले नै हामीमा अहिलेसम्म कुनै राजनीतिक परिवेश हामीमा छैन मैले भने तपाईँलाई अघि नै भने म शान्ति समाजको जिल्ला कोषाध्यक्ष छु घरबाट सरकार सङ्घमा अहिले अध्यक्ष भएको छु ममा कुनै राजनीति भन्ने कुरो ठिक छ भित्री आत्माले कसैलाई सपोर्ट गरेर भोट दिएला आफ्नो ठाउँमा छ तर म कुनै राजनीति हिसाबले त्यो संस्थामा चलोस् भनेर चलाएको भए आज उद्योग वाणिज्य सङ्घभन्दा ठुलो हुन्थ्यो सर खेमजी त्यो हामी निशुद्ध हो आस्था होला साथीहरूको आस्था कतै होला त्यो आफ्नो ठाउँमा छ अब एउटा केसको लागि मैले अहिले तपाईँलाई भने अब एउटा अमरपथ भनौँ ट्राफिक चोककै केसको लागि चारवटा पार्टीका चाहिँ उस पनि मसँग आए कि अरू साथीहरूलाई नै गए फोन आए गए कुरा गर्नुभयो लास्टमा हरि रेग्मी चाहिँ म महासचिव थिएँ त्यति बेला हरि रेग्मी कुनै पार्टीमा पनि छैन अरे उसलाई भनेपछि हुन्छ भनेर घरबेटी हिँड्दै हिँड्दै बिचरा बुढो मान्छे हिँड्दै हिँड्दै मलाई घर खोज्दै गएको अवस्था पनि छ कि यसमा चाहिँ अहिले हामीले कुनै पनि पार्टीसँग यो संस्थालाई लगेका छैनौँ लान चाहन्थ्यौँ भने यो संस्था भने नि अलिकति माथि प्रलोभन आउँदैन छैन यसो गरौँ भनेर छैन छैन राजनीति पार्टीबाट छैन त्यो हाम्रो सोचमै छैन अहिले के छ जसरी यो बजारमा जसरी घर बनिरहेछन् नि हजुर जुन ढङ्गबाट केवल उद्देश्य घरबेटीको भाडामा लगाउने हजुर व्यापारीहरू चाहिँ वास्तव व्यापार गरेर पैसा असुल्ने कमाउने हजुर धन्दामा बढी खेले जस्तो हामीलाई अनुभूत हुन्छ हजुर सोझो मर्का नेपाली जनतालाई परिरहेछ हजुर यो समस्या कहिलेसम्म रहला समाधानको कुनै उपाय देख्नुहुन्छ के गर्नु पर्ला यो समस्या समाधानको लागि माथिल्लो निकायबाट कानुनी एउटा कानुन प्रक्रिया बनेरै आउनुपर्छ जस्तो मलाई लाग्छ हामीले समन्वय गरेका छौँ हामीसँग अधिकार पूर्ण अधिकार छैन हामीले समन्वय दुइटैलाई मिलाएर लाने मात्रै प्रयास गरेका छौँ अब जस्तै तपाईँको घर बेटीले पनि उसले आशले गरेको हुन्छ घरबेटी पनि एउटा तला छ भाडा 2,000-4,000 भाडा लाग्छ कोठा चारवटा तला थप्छु भनेर उसले ब्याङ्कबाट लोन लिएर घर बनाएको नि हुन्छ उसले पनि एउटा चाहिँ आफू बाँच्ने आधार उमा पनि हुनु पऱ्यो उसले पनि गरिरहेको छ तर भाडामा बस्नेलाई पनि के हुन्छ भने दुई पैसा कमाऊँ अथवा विद्यार्थी वर्ग हुन्छ बसेर पढौँ तिन वर्षमा चारवटा कोठा सर्न नपरोस् विद्यार्थीको पनि आकाङ्क्षा हुन्छ यी कुराहरू यी समस्याहरू दुवै पक्षमा छ दुवै पक्षमा कमी कमजोरी छ यसलाई चाहिँ सहज बनाउन एउटा कानुनी रूप कानुनी एउटा अधिकार आउनु पर्ला जस्तो मलाई लाग्छ यहाँ चाहिँ कुरा उठ्यो राज्यको मुकाम बुटवल बनाउने भन्दा यहाँका निजी संस्थाहरू हामी जे गर्न पनि तयार छौँ भन्ने खालको कुरा उठाए तर पछि यसलाई स्थापित गर्नका लागि समस्या सिर्जना भयो भन्ने खालको राज्यले गुनासो गरेका छ वास्तविकता के हो
वास्तविकता त्यसमा अप्ठ्यारो भयो होला मलाई जस्तो लाग्दैन किनभन्दा बुटोल भनेको संरचना भएको ठाउँ हो संरचना यहाँ भौतिक संरचना अब जस्तै धावा कारखानादेखि लिएर हरेक भवनहरू यहाँ छन् त्यसको लागि समस्या समाधान नेताजीद्वारै उत्पन्न भएको कि जस्तो लाग्छ मलाई यो बुटोलमा राजधानी बन्नलाई त्यति ठुलो समस्या छैन एरिया छ एउटा भौतिक संरचना बनिसकेको छ यही चीजलाई अन्त गएर बनाउँदाखेरि तपाईँको चाहिँ भवनै बनाउनु एउटा चाहिँ खर्चको विषय हुन्छ एउटा राज्यको आर्थिक बचतको पनि त एउटा आधार हुन्छ नि तर चाहिँ मलाई मेरो आफ्नो धारणा अनुसार बुटोलमा यो राजधानी बनेको चाहिँ राम्रै जस्तो लाग्छ मलाई अब हामीसँग धेरै समय छैन हजुर अन्तिम प्रश्नको अन्तिम जवाफ तपाईँ दिनुपर्छ हजुर कतिपयले यति बेला टेलिभिजन हेर्नु भएको छ हजुर घरबेडले कहिले निकाल्ने हो भन्ने चिन्ताको जगजगीमा फसिराख्नु भएको छ हजुर कतिपय वास्तवमा यो भाडामा बस्ने भाडा दिएन बडो अप्ठ्यारो पर्यो भन्ने खालको चिन्ताले वास्तवमा खग्रास बनाइरहेछ यी दुवै पक्षका सन्दर्भमा हजुर तपाईँ अन्तिममा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ हजुर मैले घरबेटीहरूको विषयमा पहिला कुरा राख्छु घरबेटी जहाँ समस्या पर्नुभएको छ किन भन्दा कोही धेरै घरबेटीलाई त घर बहाल सरकार सँग छ तर बहालमा बहिनीलाई मात्रै छ भने त्यो सोचलाई चाहिँ हटाएर यो बुद्ध टेलिभिजनद्वारा मैले एउटा चाहिँ तपाईँहरूलाई सुझाव दिन्छु कसैलाई पनि समस्या परेको छ घरबेटीलाई नै समस्या परेको छ भने हाम्रो चाहिँ अमरपथ यो बिपी चोकमा अफिस छ हामीसँग कार्यालय सचिव हुनुहुन्छ त्यहाँ आएर एउटा निवेदन दिनुहोस् तपाईँहरूको समस्या घरबेटीको समस्या नै हामीले अवश्य हेरिन्छौँ अथवा टोल छिमेकमा कसैलाई परेको छ सुन्नुभएको छ भने अरूलाई नै सुनाइदिने प्रयास गर्नुहोला र भाडामा बस्ने धेरै मिचिएको छ भने भाडा बढी बढाइएको छ अनि टोयलेटको व्यवस्था गरिएको छैन भाडा लिएको छ टोयलेट छैन पानी छैन बिजुली छैन यी इत्यादि समस्या छन् अथवा घरबेटीले दुई दुई महिना भाडा बढाउने समस्या छ अथवा एक एक वर्ष चाहिँ डबल बढाउने समस्या छ यी समस्या छन् भने तपाईँहरू ढुक्क भएर घरबेटीसँग लड्नु पर्दैन घरबेटीसँग डराउनु पर्दैन घरबेटीलाई ठिक छ हामीले भाडा तिर्ने हो हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ त्यो भाडा अनैतिक वृद्धि छ त्यस्तो छ भने तपाईँहरू अप्ठ्यारो महसुस नमानिकन हाम्रो संस्थामा आएर समन्वय गर्नुहोस् घरबेटी पनि गर्नुहोस् घर भाडा बस्नु गर्ने बस्ने पनि गर्नुहोस् भन्न चाहन्छु म महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई थ्याङ्क यू खेमराजी काम राम्रो गर्नुहोला थ्याङ्क यू उदाहरण गर्नुलाई थ्याङ्क यू थ्याङ्क यू आज मैले कुराकानी गरेँ घर भाडा सरकार सङ्घका जिल्ला अध्यक्ष हरि रेग्मीसँग हामीलाई पनि त्यस्तो अप्ठ्यारो छ त्यस्तो परिस्थिति सिर्जना भएको छ भने त्यो संस्थासँग त्यो सङ्घसँग तपाईँ सम्पर्क राख्नुहोस् समस्याको समाधान हुनसक्छ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार